नमस्कार साथीहरु, म सागर टेक चर्चामा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको भोल्युमलाई 400 गुणासम्म बढी पढाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको भोल्युमलाई 400 गुणासम्म बढी बढाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको भोल्युमलाई बढाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनको भोल्युमलाई 400 गुणासम्म बढी बढाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्नेछ, त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस् र तपाईहरुले यदि फेसबुक या इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँबाट हाम्रो फेसबुक र इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ र तपाईहरुले यस्ता भिडियोहरू फेसबुक या इन्स्टाग्राममा पनि हेर्न सक्नुहुनेछ। अब तपाईहरुले आफ्नो मोबाइल फोनको भोल्युमलाई 400 गुणासम्म बढी बढाउनको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले एउटा आफ्नो मोबाइल फोनमा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईहरुले भोल्युम बुस्टर भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब तपाईँहरू आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस्। अब तपाईँहरू आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आइसकेपछि तपाईँले डाउनलोड गरेको यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सम्पूर्ण पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईँले यहाँनिर तपाईँको मोबाइल फोनको स्क्रिनमा एउटा यस्तो इन्टरफेस देख्नुहुन्छ जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो मोबाइल फोनको भोल्युमलाई 400 गुणासम्म बढी बढाउनको लागि तपाईँले सबैभन्दा पहिला माथि दिएको सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईँले पुनः यहाँनिर सेटिङको अप्सनलाई सेलेक्ट गर्नुहोस् र अब तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। तपाईँले माथि दिएको सो भोल्युम कन्ट्रोलको एउटा अप्सन देख्न सक्नुहुन्छ, तपाईँले यसलाई क्लिक गर्नुहोस् र अब तपाईँ पुनः ब्याक जानुहोस्। अब तपाईँले यो सेटिङलाई इनेबल गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँलाई बुस्टको साथसाथमा तपाईँले भोल्युम कन्ट्रोलको एउटा अप्सन पाउनुहुन्छ। अब तपाईँले आफ्नो मोबाइल फोनको भोल्युमलाई कति पर्सेन्टसम्म बुस्ट गर्न चाहनुहुन्छ तपाईँले बुस्टको अप्सनलाई यसरी बढाउन सक्नुहुन्छ जुन तपाईँले 60% बढाउन सक्नुहुन्छ। र अब तपाईँले आफ्नो मोबाइल फोनको भोल्युमलाई कति भोल्युमलाई बुस्ट गर्न चाहनुहुन्छ तपाईँले यहाँनिर आफ्नो मोबाइल फोनको भोल्युमलाई यसरी सेट गर्नुहोस्। अब तपाईँले आफ्नो मोबाइल फोनको भोल्युमलाई आफ्नो मनपसन्द तरिकाले यसरी सेट गर्नुहोस् र तपाईँले त्यसलाई यो एप्लिकेसनको माध्यमबाट बुस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि डिभाइसको भोल्युमलाई धेरै आसान तरिकाले बढाउन सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईँहरूले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले यो एप्लिकेसनको माध्यमबाट कुनै पनि मोबाइल फोनको भोल्युमलाई 400 गुणासम्म बढी बढाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।